लपे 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 सबै ह्यान्डसम छोरा टाइप कपाल झर्ने हो कि मेकअप पुछिने हो कि अनि साडी झर्ने हो कि सबै चिजको समस्या महिलाको कुन अङ्गमा बैगनीको कुन अङ्गमा औँला घुसार्दा पानी आउँछ? अब मेरो त जाउँको घुसा भने पानी आउँदैन। अब नमस्कार, म हुँ मिलन विष्ट। आज यहाँहरूमा एकजना त्यस्तो मल्टिडाइनामिक मल्टिट्यालेन्टेड व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँसँग निकै रमाइलो अनि बेग्लै मजा गर्नको लागि हामी तम तयार छौँ। उहाँ हुनुहुन्छ पछिल्लो समयकी चर्चित, यानि कि चर्चित अछामी रेखा, सुदूरपश्चिम र अहिलेको सात प्रदेशकै बहुआयामिक र एकदमै सेक्सी अनि हट गेस्ट आज हुनुहुन्छ। यहाँले हेरिसक्नु भएको छ, तपाईँलाई स्वागत गरे। धन्यवाद। यो च्यानल हेरेर बसेका सबैकी मेरो नमस्कार। अझ तपाईँले मलाई यहाँ बोलायो, यो च्यानलले बोल्नु बोलायो, तपाईँ पनि धन्यवाद। क्या छ तपाईँलाई हालत निकै छ क्या? म त च्वाक ब्युटिफुल ब्युटिफुल पनि छ, च्वाक पनि छ। यो च्वाक ब्युटिफुलको तपाईँलाई रहस्य के होला भन्नु त? रहस्य क्या हो त, क्रिम लगाउँदो पाउडर लगाउँदो च्वाक ब्युटिफुल हुन्छ। अझै त स्याउसी चलेको स्याउसी बनाउँदो स्याउसी भने के हो त? हाम्रा दर्शकहरू जान चाहन्छ स्याउसी भन्ने खै क्या? अब सबै तु स्याउसी छ स्याउसी भन्दा त क्या, अझै म पनि स्याउसी भन्दा अब क्या भयो स्याउसी भन्ने? तपाईँको के चाहिँ कुन अङ्ग त्यस्तो स्याउसी भन्दा त? अब मनपर्ने भन्दा त्यो आधा आधा हुन्छ कि त, पुरै मनपट्टो पर्ने हुनेलाई आधा मनपट्टो आधा मन नपट्टो भन्ने नि हुन्छ कि, किस्ताबन्दीमा थोरै मनपट्टै होइन, सबै मनपट्टो सबै राम्रो भन्यो निकै झगमा दिने र न। त्यही पनि त त्यही पनि मोबाइलमा अहिले त फेसबुकमा पनि कुरा हाल्दा होला नि त, राति भरि कुरा गर्दाखेरि चाहिँ यो अङ्ग तपाईँको चाहिँ एकदमै सेक्सी छ हट छ भन्छन् होला नि त। कसोहरू पनि साथै नै 10 बजेभन्दा पछि त फोन मात्रै आउँदा, अहिले लगाउँछु त्यो मोबाइलमा कि अब त्यो भिडियो कल भन्यो कि फेसबुक पनि ल्याउने, अन्त भिडियो कलमै राति 10 बजेपछि फोन मात्रै अँदा, फोन अर्नाले झर्याउँदा यसरी छन् दिन क्यारो। सबै स्याउसी, म त मान्छे स्याउसी, मेरो नाक स्याउसी, मेरो आँखा स्याउसी, मेरो गाला स्याउसी, अझ मेरो ओठ स्याउसी, सबै स्याउसी। हो निकै लजाउन लजाउन पनि निकै आउँदो रहेछ यिनीलाई त। अनि जस्तो कि तपाईँलाई राति भिडियो कल गर्दाखेरि नि क्या क्या भन्दा फोनमा चाहिँ क्या क्या देखा पनि भन्दा हुँदैन? दर्शकहरू एकदमै एकदमै रमाइलो तरिकाले हेरिरहनु भएको छ हामीलाई। दर्शक महानुभावहरू तपाईँहरू हामीलाई कहाँबाट हेरिरहनुहुन्छ? नेपालबाट हेरिरहनुहुन्छ, कुन जिल्लाबाट? नेपालभन्दा बाहिरबाट हेरिरहनुहुन्छ, कुन देशबाट हेरिरहनुहुन्छ? जहाँबाट जसरी हेरिरहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। आज हामीसँग निकै सेक्सी सेउसी भन्नेजना त अछामी रेखा थापा हुनुहुन्छ, जस्तो कि तपाईँलाई स्टेज प्रोग्राममा पनि निकै अफर आएको छ। सुदूरपश्चिमका त 9 जिल्ला खलबै तपाईँले खाएर ल्याए। सुदूरपश्चिम अझ मध्यपश्चिमका पहाडी जिल्ला पनि गएकी छु त क्या, कालीकोट गएकी छु त क्या, प्रभाव कहाँको गएकी छु, अझ बम्बई पनि गएकी। बम्बई पनि गए त हैदराबाद भन्ने त्यो हराउने भात कहाँ हो, त्यो हैदराबाद हुने गएकी, पुना गएकी, अर कहाँ कहाँ नासिक गएकी, झिकै झिकै बेङ्गलोर, बेङ्गलोर गएको ढोसा पनि ठोसा खाएकी, इटली भन्ने पनि खाएकी, अछि अछि पर हैदराबाद गएको केला भात अनि भात खाएकी, अछि अछि दिल्ली गएकी, झिकै कहाँ कहाँ गएकी, कति ठाउँ भाडी सक्यो, 15 ठाउँ 14 ठाउँ गएकी। तपाईँलाई बनाउन किन छ तिनीहरू? बम्बई पनि गएकी, बेङ्गलोर पनि गएकी, हैदराबाद पनि गएकी, अरे नाच्ने पनि छन्, गाउने पनि छन् अरे। अनि जस्तो कि तपाईँलाई बोलाइकन आयोजकले त्यसै सताएको पनि होला क्या? क्या नै सताउँदा पनि सबै आफ्ना मान्छे बोलाउँदा, आफ्ना सुदूरपश्चिम मिडियाहरू, सबै मध्यपश्चिम मिडियाहरू आफ्ना मान्छे बोलाउँदा उसै सताउँदा हुन् क्या, आफू निकै चाहिँ कोही सताउँदैन। कति माया अड्डा छन् आइजाऊ, अझै निदेखाऊ आइजाऊ, हाम्रा कार्यक्रममा नाचिजाऊ भन्दा, अझै मिठो मिठो खानेकुरा खुवाउँदा, अझ हाम्रा नेपालमा फोटो खिचौँ भन्दा, बम्बई गाउने फोटो पाडौँ भन्दा, हाम्रो यहाँ कुकुरको अन्डा बाट्दो छ क्या, म मान्छे फोटो बाट्दा। तपाईँलाई त धेरै नै प्रपोज पनि गरे होला त, अब लभ पढेको पढ्नुहुन्छ? ए भाइ झिकैसँग लभ पढेको छ, अब भन्नु त देखेँ, मेरा बोय बस्तीका इन्टरभ्यू नि, मेरा बोय फ्रेन्ड छन् झिकै भने, मेरा बोय फ्रेन्डले राति 10 बजे फुनरी गालिदियो भाइ। गाली गर्ने कुरा त छँदैछ, त्यही पनि तपाईँले त गाह्रो माया गर्ने त फोन गर्न छोड्ने हो कि त? त्यो फोन नगर्नु, उयो नगर्नु भन्यो क्या, यो इन्टरभ्यू नि अबदेखि बोय फ्रेन्डसँग नगर्नु भन्यो भाइ, भन्दैन म खाली छु, बोय फ्रेन्ड गएर फोन हरे 10 बजेपछि। तपाईँ कति बज्छ?
म 15 वर्ष कि नै 16 वर्ष कि अ धगाडिनका कुरा तमी 16 वर्ष कि कोकल पत्या होला गए अ पत्या पत्या न पत्या न पत्या त 16 वर्ष कि मात्र रे बम्बई गएर 16 अस्ति झिकै वर्ष कि जादै के बम्बई गयो न भजैले यहाँ पुडी अब बम्बई त 10 रु यहाँका 16 रुपैयाँको बम्बई 10 रुपैयाँ हुन्छ नि त अछि बम्बई ये कतिको वर्ष कि चाहिँ घटि खानु 16 भयो यहाँ अहिले 16 हुनु भयो यो पनि हो भारु इन्डिया गएपछि भारु अमेरिका गएपछि डलर हुने आदम क्या यो तिम्रो बोयफ्रेन्ड चाहिँ फोन गरिकन डेटिङ सेटिङका लागि त्यस्तो अफर पनि अन्त कतिचोटि गएर तिमी हेर्छौ डेडी डेटिङ त कति कति अघि भर्खर डेटिङ हेरेर कामी चिया पायो यसै चलाउनु त हो कि नै अब भुल्ली क्या कालो चिया खुवाएपछि अब डेटिङ जाँदो गिफ्ट किनिदिँदा कति झिकै गिफ्ट किनिदिएका छन् मेरो बोयफ्रेन्डले अछि माया हत्ता भन्यो उहिले माया हत्ता चाहिँ अब लक भन्ने क्या लक हत्ता माया माया गर्दाखेरि के के धन्दा क्या भन्दा छन् अब माया हत्ता कुरा उहिले माया भन्दा चाहिँ आएन क्या हाम्रो पाहाडो त अझै हेर्नु आउँदो लक भन्दा क्या भन्यो अझ खिस भन्ने पनि हत्ता हुन्छ क्या हो क्या कतिको खिस गरे तपाईँले म त उही आउँदो र मलाई त माया हत्ता मात्र आउँदो तिम्रो त्यो लगाएको लिपस्टिकको पनि डोनेसन देखाएको छु मैले तपाईँ झक झक्नमा हालेँ छुट्टा पनि बोल्न पनि लिपस्टिक त पुरै नरम के आएर यो आएको कहीँ त्यो के भन्यो यो नपुच्छिने लिपस्टिक नै हुनु छ यो त पुच्छिनु जाने माम खाएर मैले यत्रा टाँटा आउँदा नाजको मन चाहिँ दर्शक मान्नुभयो हामी निकै रमाइलो निकै मजामा छौँ हामीसँग हुनुहुन्छ पछिल्लो समय कि सचेत अछामी रेखा तपाईँले यो रेखा नाम तिम्रो जन्म पहिलेदेखि त्यो जैसी राखेको नाम कि पछि राखेको नाम हो अब यो खासमा यो मेरा मेरा दर्शकले राखेको नाम देखा मेरा बोयफ्रेन्डले अझ मेरा चाहिँ लपरहरूले राखेको नाम हो अछामी रेखा भनेको न मायाले भनेको नाम हो तपाईँको अछाम कुन ठाउँ हो मेरो अछाम मङ्गल छैन अछाम मङ्गल छैन हो अब सुदूरपश्चिम सबै मेरो त हो त परको सुदूरपश्चिम हप्रको चाहिँ मध्यपश्चिम कालीकोट दैलेख हप्रो जुम्ला हुन्न सक्ने रहेको मैले सुनेको कुरा तपाईँलाई सुनेको छु भन्नु नै अब भन्नु पत्त अब नराम्रो त अब हुँदा त मान्छे राम्री मान्छे मेरो नराम्रा कुरा त के हुँदा रिसाइले भन्दा पनि म हराउँछु जस्तै मौजारी बहिनीका सयजना जहाँ त्यही खेल लाउने त्यही छोराटा पट्याउने भन्ने कुरा आएको छ आयोजकसँग बस्ने रमाइलो गर्ने आज यहाँ तपाईँसँग तमी मेरो हो भने भोलिपल्ट अर्कासँग माया लाउने यस्ता कुरा बढी सुनेको छु के साथ हो क्या अब त्योसँग अरे त हुँदैन त अझ क्या त अझ सबैसँग तुमिरै भन्नु पऱ्यो म तेरै भन्नु पऱ्यो आई लभ यु भनिदिनु पऱ्यो अझ एकै हारे हुन्छ कि त अझ अहिले जमाना भनौँ सबै ठाउँ गएको सबैलाई तमी सबै मेरै बोयफ्रेन्ड सबै मेरै बोयफ्रेन्ड जा हत्या गएर सब मेरा बोयफ्रेन्ड अब सुदूरपश्चिम भरि मध्यपश्चिम भरि बम्बई गर्ने मेरा बोयफ्रेन्ड अब यो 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 टेली यो अनलाइन टिभी हेरिकन बसेको पनि सब मेरा बोयफ्रेन्ड तपाईँको जो खास बोयफ्रेन्ड छ त्यो त साह्रै हिसाबले त बेलुका फोन गरेर अझ गाली गरिकन ब्लग पनि गर्दै राख्छ म हेरेर औ यो त्यसो त म अस्ति पनि गाली दिन्छु त्यहाँ नभने भन्दो छ अझ क्या आफ्नो हामी त अब भन्नु पर्छ तपाईँको कोठी क्या त्यो साँच्चीकै हो कि रा बनाएको पछाडि नै अब यो त कोठीका कुरै नरहन्छु यसमा त कति बनाएको छु कति बनाएको छु हडबडी सब बनाएको त धेरै बनाएँ तिमीले सब न अब यो कोठी नक्कली अब यो यो कपाल नक्कली अब अरू क्या के नक्कली छ क्या नक्कली नक्कली मात्रै छ अहिले अब बजारमा चलेकै नक्कली छ सबैले कहाँ चल्लाछन् सबैले चल्लाछन् क्या चल्दैन हजुर यसरी नक्कली बढी चलेका भनेपछि यो चाइना बजार जस्तै रहेछ क्या आज छ भोलि छैन ज्या भन्दा छ भन भाइ अब अब के भन्दा छन् देखा अब हाम्रा उहाँतिर भन्दा छन् बुझ्ने बुझी खाऊ न तर सुजी खाऊ भन्दा छन् क्या हलुवा सुजी भन्ने हलुवा हो सुजी खाऊ भन्दा छन् त्यही भएर चाहिँ हामी क्या बुझ्दा छ बुझ एउटा कुरा तपाईँसँग तपाईँ देखा अब अलिकति हाम्रो प्रोग्रामको बिछोडो अलिकति रमाइलो सेकेन्ड पनि आयो बेग्लै मजा काठमाडौँ यहाँ त बाटो पनि धुवा धुलो जति पाउडर लगायो पनि अझ खाली हुन्छ अब तपाईँको यहाँ चाहिँ हेर बिलम्सीको पानी आउनु लाग्छ नुहाले अब चिसो मौसम छ तातो पानी मान्नु आयो भयो नि मजाले चिया बिलम्ची आए पनि चिया फेलम्ची आए पनि अझ पानी उस्यो क्याप्पो नेपालको कारण पर दुई बहिले जानुभन्दा चाहिँ हो रहेछ साँच्ची अब डर्टी माइन्ड टेस्ट गर्नु अब तपाईँको एउटा डर्टी माइन्ड टेस्टमा चाहिँ दुइटा क्वेसन गर्दा तपाईँले जवाब दिएर क्या जस्तो छ त्यस्तै जवाब दिए अब जस्तो छ त्यस्तै त हुँदैन अहिले अब पर्खिन्छु पहिला जस्तो त कहाँ जस्तो त्यही पनि जुम्ला
आए जति तिमीलाई थियो क्या अब जे पाए त्यो नसोध भयो म अझ जे पाए त्यसको दाइ इन्टरभ्यू के भन्थ्यो त मेरो बोयफ्रेन्ड रिसाउँ छ तपाईँले जवाब कस्तो दिने त्यस्तै म त सोध्ने त राम्रो सोध्ने हो जस्तो केटाले केटाले छोरेटाले आफ्नो श्रीमतीको देख्छ आफ्नो दिदीको पनि देख्छ बहिनीको पनि देख्छ तर आफ्नो आमाको देख्न पाउँदैन त्यो कुन भएको त्यो कुन चिज हो त्यो क्या हो आफ्नो श्रीमतीको पनि देख्न पाउँदछ आफ्नो बहिनीको पनि देख्न पाउँदछ अनि दिदीको देख्न पाउँदछ तर आफ्नो आमाको देख्न पाउँदैन त्यो चिज के हो जन्त वाह वाह क्या गजब गजब विवाह एक्ज्याक्टली राइट तपाईँले निकै यस्ता कस्तो धेरै आउँछन् भन्नु त स्कुलमा पढ्ने बेला त्यो कुच कन्टेन्स भन्ने क्या त्यो हाजिर जग्गा भन्ने हो त्यहाँदेखि फर्स्ट हुनु चाहिँ पाँच क्लास पढ्ने बेला त मेरो म फर्स्ट आइदियो पाँच क्लास पढ्दाखेरि अरू एउटा अर्को क्वेसन पनि गर्छ यही मौकामा कसैको कसैको लामो हुँदो कसैको छोटो हुँदो कसैको लामो हुँदो कसैको छोटो हुँदो विवाह गरे पश्चात केटाले केटीलाई दिने के हो आयो पैसा पैसा सोद्धा है एक अचम्म गरेर काठमाडौँ पनि क्या होला त्यसो र कसैको लामो हुँदो कसैको छोटो हुँदो विवाह पश्चात केटाले केटीलाई दिने चिज के हो त्यसो त झिक्कै छैन क्या अब कसैको लामो त कालो पनि बरु पनि हुँदो छ क्या त्यो त तपाईँ जान म के राम्रो क्या अब तपाईँ देश प्रदेश खाए कि देशपल्ट कि मान्छे लामो हुँदो छोटो हुँदो होइन हो ऊ यो क्या भन्नु त छ नि त्यो पछाडिको हुने क्या त्यो अगाडि पछाडि क्या अन्त त्यो थर भन्ने जात हो यो पनि मिलाइ जात सबै तपाईँले थाहा पाइसकेको छ भनौँ न पहिला कहीँ थाहा पाइसकेको अब जय स्कुलमा तपाईँ पढेर स्कुल इङ्ग्लिसको लागि म हेड मास्टर भन्ने आशय हो बुझ अब लास्ट क्वेसन कमिला तपाईँ तपाईँले तिनटै जवाब दिइसक्यो तपाईँलाई अब विशेष उपाय पनि हामीले यसै प्रोग्राम मार्फत अघि दुई सोध्ने भने अझ एक सोध्ने भने एउटा सोध्नु तपाईँले आन्सर दुइटा सही दिएर अनि एउटा सोध्नु लाग्यो ह्याट्रिक हुन्छ नि त अब भन महिलाको कुन अङ्गमा बैगिनीको कुन अङ्गमा औँला घुसार्दा पानी आउँछ अब मेरो त जाउँ घुसार भने पानी आउँदैन अब होइन तपाईँले फेरि डटी सोधै क्या सोधै क्या हामीले पोजिटिभ बी पोजिटिभ सोध तपाईँ आन्सर सजिलो छ त अब त्यो दुइटा त मिलाएर खाने क्या बहिनीका कुन अङ्गमा औँला घुसार्दा पानी आउँछ ओहो यो पनि यो यो पनि गजब तपाईँले तिनटै मिलाएर तपाईँलाई विशेष उपाय आज हामी दिने हो तपाईँ कहिले जाने आउँछौँ अब अब अवसर त देखेँ अब बस्ने छ काठमाडौँ काठमाडौँको हुनेहरू पनि झिकै माया आयो तपाईँको सबैको माया पाएँ देखेँ अझ बसु बसु सुत्त छु अझ म पनि नहुने नहुने उहाँ काम गर्नुपट्टो छ देखेँ पाहाड जानु पऱ्यो गोरु भैँसा पालेका छन् अब अझ उहाँ पर स्टेज जानुपट्टो छ अनि अझ फेरि कार्यक्रमहरूमा जानुपट्टो छ अझ उहाँ देउडा सुटिङ हुन छन् देखेँ अझ देउडा गीत बनाउनु पट्टो छ उहाँ पाइ जाने म त भोलि गोरु पाइजाने अब यो रेशमी कपाल तिम्रो गाजर आँखा अनि गुलाबी होठ है अनि छिनेको काम गर्ने सबै यस्तो गजलको छ खाना पनि एकदमै खानेकुरामा पनि एकदम मेन्टेन गर्छ त क्या के त मेन्टेन गर्दा भात आज चार भात खाँदो यति भात खाँदो छु मेन्टेन त अझ त भुँडी आएको थियो क्या के मेन्टेन तपाईँ त्यो हट कसरी भयो तपाईँ खास गरिकन यो हट कसैले भनिरहँदाखेरि छेउमा बस्ने मान्छे त्यो हट बना त्यो टाटो बनाले गर्दाखेरि अलिक छुट्टै फिल हुन्छ होला त्यो पनि खालको कुरा आउँदो हुँदा क्या तपाईँलाई धेरै अब क्या भयो सबै हट हट भन्दा म त अस्ति एकाएर हट भन्दाखेरि जुन कोठेको पर्वपाटी के त्यो हट भने छ मलाई त्यो हट भने अब त अखर हट रहेछ म तातो हुनु अब किन आगो अब क्या मेरो हटतिर आगो बालेछ तर यहाँ बाघ मलाई पनि आइरहेको छ अहिले हट भएर होला म काटिरहेको छु अलिक त्यो जाडोले जाडोले टच गरेपछि हट हुँदो रहेछ अन्त क्या टाढा गएपछि अलिकति त्यो त्यसो होइन म त्यो त अब राम्रै मान्छे आएर म कति देखाएँ सबै काप्ता हुन्छ तपाईँ पनि काप मान्छे के काप्तो छ राम्रै मान्छे देखाएछु के काप्तो रहेछ कस्तो मन काप्तो हात काप्तो खुट्टा काप्ता सबै चिज काप्तो नि दर्शक महानुभावहरू हामी छौँ निकै रमाइलो नि बेग्लै मसामा तपाईँहरूले हामीलाई कहाँबाट हेर्नुहुन्छ नेपाल बाहिरबाट हेर्नुहुन्छ भने कुन देशबाट कमेन्ट गर्नुहोला आगामी प्रोग्राममा चाहिँ कसलाई ल्याएर कुरा गरेको हेर्न चाहनुहुन्छ हामीलाई त्यो पनि यहाँले कमेन्ट भएको छ भन्न सक्नुहुनेछ र हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला जस्तो बड्डा तपाईँको खास बड्डा भनेर क्या मेरो मुखले के आयो खास रेखा हो त क्या त रेखा अनि देखा भन्ने हुन्छ रेखा थापा भन्ने तपाईँको नाम सुने त सुने अब के न सुन्दा हौ
पूजा रेखा थापाको नामबाट त मैले रेखा रेखा भनेको हो नि त सबैले त्यो पनि जसरी राम्रो छ त्यो पनि रेखा है भन्यो अझै त्यो रेखा नहुन्थ्यो रेखा थापा र तमिमा को राम्रो होला तिमी आफै भन्नु म राम्रो को राम्रो म जसरी राम्रो त कोही छैन भाइ यो संसार यो विश्वभरि अस्ति पनि मिस वर्ल्ड नि पनि मैले जाने अहिले चाहिँ त अझ के जान्नु त्यसै नानातिर गरेको मनी गएन म त्यो त हो अब एउटा भन्दा के अरे रेखाजी रेखाजी अछामी रेखाजी तपाईँ अब एउटा गीत गाएर हुन्छ अब अछामी खुब सुन्दर मन लाग्यो त्यसलाई अब अछामी गीत त छा खा अब अछामी देउडा गाउँदो म त गीत त धेरै गाउँदैन क्या देउडा खुब मन पर्छ आज पनि देखा छक्का पन्जा फिल्ममा पनि जस्तै 1, 2, 3 पनि देउडालाई विशेष गराएर दिएको छ एउटा रेखाजी मुखमा पड्डा बढ्क्याहरू रेखाजी जस्तो कि अब अछामीहरू चाहिँ साँझो पख श्रीमा त्यसलाई दारू खाएर कुट्टा छ भन्ने कुरा आएछ कपथिरमा के साँझो गरेर आयो होइन होइन त्यसो होइन अब देखा गानाले फिल्मले हाम्रो सुदूरपश्चिमी भाषा अछामी मात्रै नभइकन देखा सबै सुदूरपश्चिमी भाषालाई राम्रो स्थान दिएको छ अहिले तर अब भाषालाई स्थान दिएको छ त्यो दारू खाएर कुट्छन् त्यो फिल्म निकुट्यो भन्दैमा सबै त्यसो कुट्टाएन कहाँ कुट्टाउँ हाम्रो त खै हाम्रो त घर पनि कहिले कुट्टाएन मैले त कहिले कुट्न देखेको छैन हो हाम्रो अब सुदूरपश्चिममा देखा अब धेरै अब भनौँ न अब महिलाइन्छका कुराहरू छाउकोटीको कुप्रथादेखि लिएर तपाईँ चाहिँ अब स्वास्थ्यका शिक्षाका हिसाबमा अलिकति पछाडि होला तर त्यो त्यति पनि छैन कसो भने दिपक राज गिरीज्यूले जुन गर्नु भएको छ कि साँझो पख छानीहरू एकदमै श्रीमतीलाई जोइला खुट्टा खान दिनाएनन् बस्न दिनाएनन् अनि श्रीमतीका पनि फोइल धेरै फोइल हुनन् भन्ने कुरा गराएका छन् यो खासमा चाहिँ विकृत विसङ्गतिलाई चाहिँ चोटिलो प्रहार पनि गरेको हुनसक्छ यो त्यसो भए त्यो कुरा होइन देखा प्रतिनिधित्व घटना भन्ने मात्रै हुँदै क्या अब त्यसो त सबै हुँदो त्यो अछाम भाषा र अथवा सुदूरपश्चिम भाषा बोल्यो त्यहाँ गाउने मात्र त्यसो भन्दा त्यो सबै ठाउँ चलाएको त यहीँ काठमाडौँ त गएर कस्तो विकृति छ तर कोही बम्बई विदेश गाउने यही हुन्छ दुई कोहीले बाहिर जाने डर क्या त आउँछ त्यो त्यसो होइन त्यो अब सुदूरपश्चिमको मात्रै त्यसो हुन्छन् भन्नु छैन देखा अब बिग्रिएर आउने सबै ठाउँका त्यसरी हुँदैन मसिनले कपडा काट्यो भित्रै कुरो कुरो तम्र नारी मेरो हात चला सुरु छ एउटा के जाओस् त है कसा देउडा भन्दाखेरि ए पाँच पाली खरेजी पाली उत्तिस पाली तिखा ए छोरा टाका त हेर कनपुडामा लिखा लिखा कहाँ होला त अब गीत गीत बाटो भनिदिए त अर्को गीत त त्यसरी त्यो ठाडा भाका ठाडी भाका गाउनु पर्यो तपाईँले ठाडी भाका त गाउन आउँदैन थियो क्या अब यदि राम्रो सुर छ पछि अब गीत मैले गाउन लागेको छ मेरो पछाडि मलाई गीत गा भन्दा छन् थियो क्या अरू गाई गाइका त पुरा भोगाई मत्ता त्यही भएर म गीत गाउँदैन राखेँ स्टेजमा त खुब छमक छमक नाचेको पुरा चाहिँ ढल्की ढल्की नाचेको पनि खुब तपाईँको भिडियो मैले हेरेको तपाईँ असुमतिर त्यहाँ गएपछि कैलाली कञ्चनपुर अछाम बजान बाजुरा बैतडी जहाँ गए पनि अछामी रेखा तपाईँलाई मात्र बोला भन त के कारण हो त्यो खासमा अब यहाँका कलाकार पनि जाँदैछन् जाँदा होइन तर तपाईँको माग धेरै छ त्यहाँ केही पनि रहस्य छ खुलाइदिएर त्यसो रहस्य त खास के हुँदो थियो क्या अब सबैको माया माया अब मेरा प्रत्येक प्रस्तुतिहरू देखा सबै प्रस्तुतिहरू सबै सुदूरपश्चिमी भाषा मात्रै बोल्नु छु म देखा म अब पश्चिमी भाषा मात्रै बोल्नु छु प्रस्तुतिहरू अनि अब नाच दियो भने त नाचे पनि दियो अनि अर्को कुरा कस्तो हुन्छ भने सबैले चाहिँ हाँस्य व्यङ्ग्य मात्रै नभएर हाम्रा प्रस्तुत हाँस्य प्रस्तुतिहरूमा लास्टमा गइकन केही न केही जनचेतनामूलक सन्देशहरू हुँदो छ देखा जस्तै अब चाहिँ छाउबडी कुप्रथादेखि लिएर महिला शिक्षाका कुरा देखेँ स्वास्थ्य शिक्षाका कुराहरू अनि भनेपछि अब त्यही अब म त्यो दारू छ नखाओ नखेल भन्ने यसै कुरा राम्रो पोजिटिभ सन्देश दिने हुनाले जति हँसा पनि लास्टमा राम्रै सन्देश दिँदा छु देखा सामाजिक कुसंस्कारका विरुद्धमा बोलेका हुँदा छौँ अनि त्यो पनि नभएर सबभन्दा ठुलो कुरा उनीहरूको दर्शकको माया पाउनुको कारण सायद भाषा बोली भाषाले पनि होला होइन अब ऊ रमाउँदा बोलाउँदा त्यति त हजुर अरू क्याहरू दर्शक महानुभावहरू अछामी रेखाजीलाई जुन यतिखेर रातानीको हाम्रो च्यानलबाट जुन हामी तपाईँलाई उहाँको प्रतिभा देखाउँदैछौँ उहाँको माग पछिल्लो समयमा सुदूरपश्चिमका 9 जिल्ला र मध्यपश्चिमका 21 जिल्लामा 16 जिल्लामा चाहिँ निकै बढेको छ सायद उहाँलाई चाहिँ काठमाडौँमा पनि अब जमाउने तर्फ हाम्रो एउटा प्रयास गर्नेछ त्यो भगिरथ प्रयास चाहिँ सार्थक होला हामी सम्पूर्ण हाम्रो मिडिया टिमले चाहिँ उहाँलाई धेरैभन्दा धेरै सपोर्ट गर्दैछौँ उहाँको माया सद्भाव उहाँको सद्भावलाई हामी सधैँ कायम गर्नेछौँ तपाईँ दाँतहरू पनि काला काला छन् ठुलो ठुलो गरेर चुरहरू त खाँदैन देखेँ अब के हाम्रो लिपस्टिक लाउँदा लाउँदा लिपस्टिक बरु भित्र चिजहरू जातको लाउँदै छ क्या अब
एउटा कुरा सोध्नु भने तपाईँले अघि छाउपडिया कुरा गरेर दुई कुरा सोध्नु होइन छाउपडी कुरा गरेर त्यो सोधेर बिचमा एउटा कुरा चाहिँ छाउपडी भनेपछि जस्तै तपाईँ कति वर्षमा छाउ भयो अब म त बिचरा छाउ भ्याएकी नै क्या झगनाले झुटा बोल्यौँ क्या तपाईँ झुटा नबोल क्या 10 लाख रुपियाँ फेरि रिस उठाएर आयो यो अछामी रेखा लिएर आयो अझ काठमाडौँमा आएकी छन् सुदूरपश्चिमका 9 जिल्ला मध्यपश्चिमका 16 जिल्लामा चाहिँ प्रख्यात नाम छाउ भएकी नै किन छाउ भयो तपाईँ नै त्यसो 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 कुरा त नगरदे क्या त्यो छाउ छ भने तर चाहिँ छाउ कोही हुन्न हुन् त्यो सोध्नु त कसैले पाएन त क्या कुरा मैले त्यसरी उठाएको तपाईँले भन्न पाएन त्यो पनि तपाईँलाई चाहिँ महिला अधिकार कानुन लगाएर महिला अधिकारका कुरा हुन् हामी च्याउँ छाउँ हामी पियाउँ हामी नपियाउँ कसैलाई मतलब कुरा भएन त क्या अनि त्यही भएर चाहिँ अब त्यसै हुन्छ नि पुरुषका कुरा एकै पनि होइन तर चाहिँ यो पनि अधिकारको कुरा हो महिला अधिकारको कुरा महिलाले छाउ भयाँ नभए भन्न पाउँ भएन नभन सक्यो यसै कुराले गर्दा चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिमतिर त्यो छाउ हुनेलाई छाउ बार्नुपर्छ छाउ खोटे भन्दा छन् होइन त्यही भएर चाहिँ हामीले आफू सफा सुग्घर छाउनेका बेला पनि आफू सफा सुग्घर हुने आफ्नो स्वास्थ्य स्थितिमा ध्यान दिने मजाले सफा सुग्घर हुने कहीँ केही नभन्ने हो कि हामी म छाउ भ्याएकी छु छैन कसलाई ज्ञान हुन्छ क्या त्यसो हुँदो छ त्यो सोध्न पनि पाउँदैन तिमी यसो कुरा हाम्रो त म हाम्रो घर बाँदा मेरो गाउँ बाँदा आउँछ म जहाँ जहाँ जाँदछु ऊ ठाउँ पनि छाउपडी कसरी कि नभएर भन्दछु सबै भने मान्दछ अब दर्शकहरूका लागि नाच्दैन सँगसँगै तपाईँ स्टेजमा खुब सबैले हेरेका पनि छन् आज हाम्रो यसैबाट पनि च्यानल मार्फत पनि हेर्छन् छमछमिन आफै गाउँ आफै नाच्ने तपाईँको कला हामी पनि हेर्दैन आज लाइभ अब नाचे तिमीले देखे गाई त म सक्दैन नाच्दो भए अब गीत अन्त अहिले बुझाइदियो होइन मादल बजाइदियो म नाचे जान्छु मादल छैन त हामीसँग होइन अब बजी जान्छु आफै गाउँ पनि त आफै गाएर नाच्नु नाच्दै अब नाचे जान्छु ल नाच क्या म यसै भन्दै क्या अब सबै कोही नाच भन्दा कोही गा भन्दा कोही पर हाँसोहरू भन्दा त क्या अब कलाकार भर्नु पऱ्यो सबै चिज होइन अब हाम्रो त पेसा यसै होइन अब बहुतै दुःख हरिकन आएको हुन्थ्यो क्या यहाँसम्म अब अहिले त भन्ने भने चाहिँ अब उही परे त्यहाँनिर आयो पर इन्टरभ्यू भनेर हेर्दा हुन्न तर यहाँसम्म पुग्न हामीले पनि कम दुःख गरेका छैनौँ त क्या हुन्छ नाच त्यो बिहान दर्शकहरूका लागि त्यही नाच्नु पऱ्यो अब क्या राम्रै मान्छे नाच्नुपर्छ राम्रै छ तपाईँ टक्कै कालो कोठी छ अनि हाँस्दाखेरि डिम्पल पनि पर्छ नाच्दै होला नाच्दाखेरि निकै थाक्नु भयो देखा तपाईँ थाकेँ स्यासा पनि भयो यस्तो स्यासा कहिले अरू बेला पनि हुनुभयो क्या अब देखे यसो अब नाच्दा नाच्दा गल्ली लागेको छ त अब भयो उमेर ऊ पनि अब झिकै नाचेर देखेँ गल्ली लागेको काठमाडौँले अब त्यसले पा आफ्ना आमा बिहा त आफ्नो पाहाडमा बिहा त आफ्नो पश्चिममा बिहा त नाचि जाने चाहिँ अब यहाँ गल्ली लाग्यो झिकै काठमाडौँमै धेरै नाचेपछि धेरै बाँच्न सकिन्छ धेरै नाचेपछि धेरै बाँचिन्छ भन्ने हाँसेपछि पनि बाँच्छु त त्यही भएर त म हाँसिरहन्छु थिएँ क्या हँसाउँछु सबै अब के तपाईँले नाचेर गाएँ निकै रमाइलो पनि भएको थियो क्या अब अन्त्यमा हामीलाई हेरेर दर्शकहरूको लागि के दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब सम्पूर्ण दर्शकहरूलाई नमस्कार थियो क्या अब सुदूरपश्चिम र मध्यपश्चिमका त मेरा साझा भइगएको थियो क्या अब उनकी त अब क्या भन्नु छ र उनीहरूले उहाँहरूले गर्दा आज यहाँसम्म छु थिएँ क्या अझै आधा त बम्बई पनि गएका छन् बम्बईवाला पनि देखेँ मेरा सबै नै मेरा बोयफ्रेन्डहरू मेरा अब सबै उहाँ पनि गएका छन् क्या अझ अब अरू त्यो उहाँ बाहेक अरू बसेका हुने सबै के अब अछामी रेखाका तर्फबाट नमस्कार थियो क्या अब जसरी मलाई सुदूरपश्चिममा चाहिँ सबैले मन पराउँछ त्यसरी नापे नापे सबैले मन पराइदिए अब यो च्यानल हेरेर चाहिँ सबैले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिए थियो क्या अझ अब त्यही हो राम्रै छु हेरिदिए युट्युबमा मि अछामी रेखा भीमिष्ट भनिकन पनि के भन्छ के अरे भिडियो छन् क्या हेरिदिए मन पराइदिए अरू क्या भन्नु त्यसै त आई लभ यु लभ यु लभ यु सबै ह्यान्डसम छ एकटाकै दर्शक महानुभावहरू अब तिनै अछामी रेखा यानि कि भीमिष्टको रस उद्घाटन यहाँलाई स्वागत छ फेरि पनि हजुर धन्यवाद एकदमै धन्यवाद जस्तो कि तपाईँहरू विभिन्न ठाउँमा चाहिँ स्टेज प्रोग्राममा पनि रेखा बन्नुहुन्छ अछामी रेखा जो पछिल्लो समयमा सुदूरपश्चिमका 8 जिल्ला
र मध्यपश्चिमका 16 जिल्लाभन्दा बढी ठाउँमा चाहिँ गरिसक्नु भएको छ, देश विदेश इन्डिया बढी जानु भएको छ नि त। यो गरिरहँदाखेरि चाहिँ आफ्नो पारिवारिक क्षेत्रमा चाहिँ अलिकति गाह्रो त्यस्तो अप्ठ्यारो पनि त भएको होला नि यसलाई? होइन, खासमा त्यस्तो केही अप्ठ्यारो भएको छैन। जति अप्ठ्यारो भयो मतलब अब त्यो उतिखेरै भयो, स्थापना कालमै अप्ठ्यारो भयो, फ्यामिलीबाट भन्दा पनि अरूबाट समाजबाट अप्ठ्यारो भयो। तर अहिले चाहिँ त्यस्तो केही पनि छैन, अहिले एकदमै चाहिँ जताबाट सपोर्ट पाइरहेको छु, सहयोग पाउँछु। फ्यामिलीको त धेरै सपोर्ट छ, किनकि फ्यामिलीको सपोर्ट हुन्थेन भने सायद यहाँसम्म पुगिन्थ्यो होला। त्यस्तो केही छैन। जस्तो कि तपाईँले जस्तै तपाईँले भिन्दिष्ट हुनुभयो अघि, अछामी रेखा भन्नुभएको थियो, दुईवटा क्यारेक्टरमा चाहिँ कुरा कम्पेरिजन गर्दाखेरि चाहिँ कसमा आउन सजिलो हुन्छ तपाईँलाई, यसैमा कुरा गर्न सजिलो कि त्यसमा कुरा गर्न सजिलो? अब सजिलो त अभियसली यसैमा सजिलो नि, किनकि अब त्यति झन्झट पनि भएन, होइन, मेकअप पनि गर्नु परेन, अनि लुगा पनि जस्तो पाएर फ्याक्क लगाएर दौड्यो, होइन, सजिलो यसैमा। त्यसमा त धेरै गाह्रो हुन्छ नि, कपाल झर्ने हो कि, मेकअप पुछिने हो कि, अनि साडी झर्ने हो कि, सबै चिजको समस्या हुन्छ। यही राम्रो त दर्शकहरूले तपाईँलाई चाहिँ अछामी रेखाको रूपमा चिन्नु भएको छ नि त, यो भिम्बिष्टको रूपमा जानुभयो भने सायदै प्रायले चिन्नुहुन्न जस्तो लाग्छ मलाई। धेरै ठाउँ त्यस्तो भएको छ, होइन, अछामी रेखालाई चिन्ने, भिम्बिष्टले नचिन्ने भएको छ, धेरै ठाउँमा भएको छ। एक हिसाबले राम्रो पनि भएको छ, एक हिसाबले राम्रो भएको छ। अनि कहिले कस्तो हुन्छ नि, लुटु त्यो आफ्नो तरिकाले जहाँ पनि जान सक्छ, कसैले मतलब गर्दैनन्, होइन, यो को भनेर पनि चिन्दैन, केही मतलबै हुँदैन, होइन। अनि अर्को कस्तो पनि कहिले कस्तो भएको छ भने, तपाईँको चाहिँ एकैचोटि मैले पुरस्कृति दिएर चाहिँ मञ्च झरेर फेरि चाहिँ ड्रेस चेन्ज गरेर मञ्चमा आयो भने आएचोटिले मतलब तपाईँको तपाईँ किन आउनुभयो यहाँ भनेर हातै समातेर बाहिर धपाएको पनि स्थिति छ, होइन, धेरै ठाउँमा त्यो चिन्दैनन्। जस्तो कला क्षेत्रमा चाहिँ अछामी रेखा भएकन अगाडि जिन्दगी गुजार चलाउन कतिको गाह्रो साह्रो कि सकिएला चाहिँ? अब प्रयासरत छु, होइन, अहिलेसम्म सकिएला जस्तो लागिरहेको छ। अहिले बिस्तारै चाहिँ अब स्टेज प्रोग्रामहरू सँगसँगै म्युजिक भिडियोतिर पनि लागिरहेको छु, होइन, अहिलेसम्म चाहिँ सक्छु जस्तो लाग्छ, सकिन्छ जस्तो लाग्छ, अब हेर्दै जाउँ के हुन्छ। जिन्दगीमा त्यस्तो पल जुन दिन तपाईँ एकदम रुनुभयो, अछामबाट आउनु भएको छ, होइन, अछामी रेखा थापा भनेपछि दुनियाँले चाहिँ छ अहिले सुदूरपश्चिमकाल त कुरै नगरौँ, त्यो नाम सुन्ने बित्तिकै झल्यास छ त्यो आँखामा, त्यो कुराहरू बारम्बार प्रतिबिम्बित भइरहन्छ। सङ्घर्ष गर्दाखेरिका त्यो दिनहरू सुरुको त्यो पल के यस्तो जुन दिन तपाईँ एकदम छटपटिनु भयो, रुनुभयो, टाउको ठोकेर, होइन, भित्तामा एकदमै मनमा त्यो कुरा चसक्क भइज्यो, त्यस्तो पल? होइन, अब यो पल यो कुरै नगरौँ, होइन, किनकि कस्तो हुन्छ भने मेरो जिन्दगी नै दुःखबाट सुरु भएको जिन्दगी हो, होइन, जन्मेदेखि नै मैले दुःखले सुरु गरेको जिन्दगी हो, जुन त्यही जिन्दगी बिर्साउन चाहिँ हामी कलाकार भयो, हाँसिरहेको छु, अहिले दुनियाँलाई हँसिरहेको छु, मान्छेले चाहिँ अछामी रेखा भिम्बिष्टलाई कुनै दुःख छैन, हाँसिरहेको छ, हँसाउँछन् भन्नुहुन्छ, यसैमा सीमित छ, दुःखको पाटोतिर नजाउँ। सजिलो के लाग्यो तपाईँलाई चाहिँ, हँसाउन सजिलो कि रहन सजिलो? होइन, म त रोएर सकिसकेँ, अब मेरो लागि त हँसाउनै राम्रो, होइन, तर चाहिँ गाह्रो छ हँसाउन पनि, किनकि मान्छे त्यत्तिकै हँस्दैन, हाँस्नु कारण चाहिन्छ, होइन, सायद हँसाउनु धेरै गाह्रो छ, तर अब चाहिँ सक्छु जस्तो लाग्छ हँसाउन। घर परिवारमा को को हुनुहुन्छ यहाँको चाहिँ? घर परिवारमा सबै हुनुहुन्छ, मम्मी हुनुहुन्छ, फुपू हुनुहुन्छ, दाई, भाउजू, दिदीहरू, अनि त्यसपछि मेरो फ्यामिली बिहे भइसक्यो, बुढी छ, अनि त्यसपछि चाहिँ बच्चाहरू छ, दुइटा छोराहरू छ। दुइटा छोरा, अछामी रेखा यानि कि भिम्बिष्टका दुइटा छोरा, कति कति वर्ष भन्नैपर्छ? होइन, म त धेरै जवान छु, तर दुइटा छोराहरू छ, ठिकै छ। यति मिठो हाँसो अघि नै दर्शकहरूले देखिसक्नु भयो, अछामीको त्यो रूप अहिलेको भिम्बिष्टको रूप दुइटामा कम्पेरिजन गर्दाखेरि त्यतिकै राम्रो हुन्छ, भिम्बिष्ट पनि राम्रो, अझ अछामी रेखा पनि झनै राम्रो। धन्यवाद। परिवारले चाहिँ के भन्छन्, सपोर्ट छ बुवा आमाको श्रीमतीको? अब बुवा त हुनुहुन्न, क्या आमाको सपोर्ट एकदमै सपोर्ट भने पनि मैले अघि पनि भने परिवारको धेरै सपोर्ट छ, होइन, किनकि परिवारको सपोर्ट हुन्थेन त म यहाँसम्म पुग्दैन थिएँ, एकदमै राम्रो। सबैभन्दा ठुला फ्यान नै मेरो फ्यामिलीहरू छन्, उहाँहरू चाहिँ मेरो प्रोग्राम हेरेर घन्टौँ हिँडेर पनि जानु भएको छ, प्रोग्राम हेर्न चाहिँ घन्टौँ समय घामघाममा बसेर अथवा चिसोमा बसेर मेरो प्रोग्राम हेरिदिनु भएको छ, मेरो फ्यामिलीले हेर्नुहुन्छ, सबैभन्दा अगाडि मेरा भिडियोहरू मेरो फ्यामिलीले नै हेर्छन्, त्यही भएर चाहिँ सबैभन्दा मेरो ठुलो फ्यान भनेकै मेरो फ्यामिली र दर्शक पनि। दर्शकहरू त अभियसली दर्शकहरू त अब तपाईँको चाहिँ दर्शक थिएन भने त म थिएन, होइन, दर्शक त भगवान् नै हो, तर चाहिँ अब हुन्छ नि कसैको घर परिवारले चाहिँ ह्या कलाकार भनेपछि त्यति चाहिँ आफ्नै घरको मान्छेको अवस्था पनि गर्दैनन्, ह्या के पो गरिरहेछ, नाचि गाएर हिँडिरहेछ भनेर त्यति सपोर्ट गर्दैन नि त, कला क्षेत्रलाई त्यति राम्रो पनि मान्दैनन्, तर चाहिँ मेरो क्षेत्रमा र मेरो घरमा त्यस्तो केही पनि छैन अहिले। आगामी योजनाहरू के के छन्, जस्तै रेखा थापा भएर जस्तै अछामी रेखा भएरै स्टेज प्रोग्राम गरिरहने कि या त गीतहरू गाउने या गीतहरू निकाल्ने या डिरेक्सन गर्ने, त्यो केही योजनाहरू होला नि यहाँको भावी योजनाहरू?
अब त्यो त अब यो मेरो कला क्षेत्र परिवेश नै बिना योजनाको हो होइन, अनि अब बिना योजनामा अहिले चाहिँ म्युजिक भिडियोतिर लाग्यो तपाईँको चाहिँ मैले जेठदेखि नै 25-26 जति एउटा म्युजिक भिडियो रोटेसन गरिसकेँ सुदूरपश्चिमबाट। अहिले हामी सुदूरपश्चिमबाट नै राम्रो चाहिँ मतलब म्युजिक भिडियोहरू देउडा गीतहरू त्यहीबाट उत्पादन गर्छौँ। अनि रह्यो अछामी लेखाको कुरा, अछामी लेखा जबसम्म दर्शकहरूले मन पराउनुहुन्छ, जबसम्म दर्शकको माग हुन्छ, जबसम्म आफ्नो शरीरले स्वास्थ्यको साथ दिन्छ, तबसम्म चाहिँ अछामी लेखा भन्नु पर्ला। त्यसपछि हेर्दै जाउँ के हुन्छ। दर्शक महानुभावहरू, पछिल्लो समयमा चाहिँ भीमविष्ट यानि कि अछामी लेखा उहाँ अहिले हामीसँग हुनुहुन्छ। एकैछिन अगाडि हामीले अछामी लेखाको रूप हेऱ्यौँ, अहिले अछामी लेखा यानि कि भीमविष्टको हेरिरहेका छौँ। यहाँहरूको साथ सपोर्ट मायाको हामी खाँचो सोचेको यानि कि खाँचो उहाँलाई परेको छ। उहाँले चाहिँ आगामी दिनमा थुप्रै आफ्ना कला क्षेत्रमा चाहिँ प्रस्तुतिहरू दिनुहुनेछ। उहाँलाई पनि त्यस्तो कुनै कमेन्ट गर्नु पऱ्यो, केही त्यस्तो सल्लाह सुझाव दिनु पऱ्यो भने कमेन्ट गर्नुहोला। अब विशेष हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, निकै रमाइलो पनि गऱ्यौँ हामीले। अन्त्यमा चाहिँ दर्शकहरूको लागि यहाँको माया स्नेह के भन्न चाहनुहुन्छ? एकदमै जतिजनाले छामी रेखालाई चिन्नुहुन्छ अथवा भीमविष्टलाई चिन्नुहुन्छ, चिन्ने नचिन्ने सबैजना सबैलाई मेरो एकदमै हृदयदेखि नै तपाईँलाई चाहिँ मैले नमस्कार गर्न चाहेँ, धन्यवाद दिन पनि चाहेँ। किनकि दर्शकको मायाले नै म आज यहाँसम्म चाहिँ एउटा अछाम जिल्ला एउटा सानो गाउँबाट कलाकारता सुरु गरेर जिल्ला हुँदै तपाईँको क्षेत्र हुँदै होइन एउटा चाहिँ क्षेत्रसम्म अथवा केन्द्र लेभलसम्म पहुँचाख्ने भएको छु। यो सबै तपाईँहरूको मायाले नै हो। अझ यहाँभन्दा बढी माया गरिदिनु होला। सुदूरपश्चिमेलीहरूको माया त पाएकै छु, मध्यपश्चिमेलीहरूको माया पाएको छु, अब सबै पुरै नेपालतिरको माया पाउँ भन्ने चाहिँ एकदम ठुलो आश गरेको छु। र तपाईँलाई स्पेसली धन्यवाद यो अवसर जुटाइदिनु हो, र विशेष धन्यवाद मेरा दर्शकहरूलाई, उहाँहरूले गर्दा आज म यहाँ छु। तपाईँले आफ्नो महत्त्वपूर्ण समय खर्चिनु भयो, तपाईँलाई पनि खुबै धन्यवाद छ। हस् धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो अछामी रेखा यानि कि भीमविष्ट, जुन सङ्घर्षरत हुन्छ र सुदूरपश्चिमका 9 जिल्लामा मध्यपश्चिमका 16 जिल्लामा चाहिँ प्रसिद्ध हुन्छ। जताकतै स्टेज प्रोग्राममा महोत्सवमा चाहिँ उहाँको प्रस्तुति हामीले हेरिरहेका छौँ र हेर्नेवाला पनि छौँ। अब उहाँको कलाको हामी कदर पनि गर्छौँ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, विदेशका विभिन्न कन्दराबाट हेर्दै हुनुहुन्छ भने यो भिडियो जहाँ जहाँ नेपाली छ त्यहाँ त्यहाँ सेयर गर्नुहोला, ताकि भीमविष्ट यानि कि अछामी रेखाको बारेमा सबैलाई जानकारी होस्। कला संस्कृति र साहित्यको हामीले जगेडा गर्नुपर्छ, त्यही नै हाम्रो दायित्व हो। यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा लिन्छु। नमस्ते।